ला तिमीले काम गराएको किन राख्थी मिना नमस्ते सबैजनालाई। बहिनी मिना तामाङलाई फेरि पनि उसको जुन पुरानो समस्या थियो अनि त्यो समस्या फेरि पनि बल्झेको कारणले गर्दाखेरि चाहिँ अहिले जुन घरमा उनी बस्दै आएकी थिइन् अनि त्यो घरमा चाहिँ तोडफोड गर्ने अनि धेरै मानिसहरूलाई चाहिँ जो पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै दुःख दिने समस्याहरू फेरि पनि बल्झिराखेको छ। यहाँहरूले बहिनी मिनाको लागि सहयोगहरू गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ। उहाँको अवस्था हामीले देखिसकेका छौँ कि उहाँलाई फेरि पनि अनि उहाँ चाहिँ जुन समस्यामा पर्नु भएको छ, डिप्रेसन थियो बहिनीलाई अनि बिचमा आएर चाहिँ उहाँलाई एकदमै राम्रो भइसकेको थियो। तर पनि फेरि पनि उहाँको त्यो पुरानो समस्याहरू चाहिँ फेरि पनि बल्झेको कारणले गर्दाखेरि एकदमै रिस गर्ने, झगडा गर्ने समस्याहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरि जो तिनजुरे अनलाइन मिडिया टिभी हुनुहुन्छ उहाँको ग्रुपले फेरि पनि उहाँलाई चाहिँ हस्पिटलमा लगेर चाहिँ फेरि पनि औषधि उपचारहरू गर्दै गर्नुभएको कुरा हामी पाउँदछौँ। नियमित उहाँको स्वास्थ्यको लागि उपचारको काम अगाडि बढिराखेको छ अनि यो कार्यको लागि चाहिँ ठुलोभन्दा ठुलो रकमको आवश्यकता पर्दछ। अहिलेसम्म यहाँहरूले जति पनि सरसहयोगहरू गरिराख्नु भएको छ अनि सरसहयोगहरूको लागि यहाँहरूलाई धन्यवाद दिँदै अनि यहाँहरूले फेरि पनि बहिनीको लागि मुठीहरू खोल्न सक्नुहुन्छ। देश विदेशबाट यहाँहरूले जुन दिएको नम्बर रहेको छ यो नम्बरमा यहाँहरूले सहायता गर्न सक्नुहुन्छ। दृश्यमा हामीले देखिरहेका छौँ कतिपल्ट बहिनी एकदमै खुसी हुनुहुन्छ भने कतिपल्ट बहिनी एकदमै रिसाउने जस्ता समस्याहरू चाहिँ हामीले देखिराखेका छौँ। यहाँले देख्न सक्नुहुन्छ बहिनीको अवस्था अहिले यस्तो छ। यस कारणले गर्दाखेरि यहाँहरूले बहिनीलाई र बहिनीको परिवारको लागि, भाइ बहिनीको लागि पनि यहाँहरूले सहायता गर्न सक्नुहुन्छ। बहिनीको अवस्था एकदमै नाजुक अवस्थामा छन्। त्यो भएको कारणले गर्दाखेरि सबैले सहयोग गरौँ, किनकि हामीले दिएको थोपा कुराले पनि उहाँलाई ठुलो सहयोगहरू हुनेछ। हाम्रो सानो सानो सहयोगले पनि बहिनीलाई धेरै ठुलो उहाँको लागि सहयोग पुग्नेछ हामी आशा गरौँ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ पत्रकार मित्रहरू उहाँको साथमा उहाँलाई संरक्षण गर्दै उहाँलाई हरेक कुराहरूमा सहायता गर्दै हिँडिराख्नु भएको छ अनि उहाँहरूले पनि हामी धन्यवाद भन्दछौँ। रात दिन नभनिकन यसरी खटेर जो समस्यामा छन् उहाँहरूको लागि सहयोग गर्दै, सहयोग माग्दै यसरी अगाडि बढिराख्नु भएको छ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा पनि स्वास्थ्य सुरक्षाको हामी कामना गर्दछौँ। बहिनीको स्थितिले तपाईँले देख्न सक्नुहुन्छ। कतिपल्ट उहाँ खुसी जस्तो देखिनुहुन्छ भने कतिपल्ट चाहिँ उहाँ एकदमै रिसाएको अवस्था, एकदमै क्रोधित भएको कुराहरू हामी पाउँदछौँ।
छ मिनालाई घुम्न जाने हामीसँग कहाँ जाने लु के गर्ने लु भन के खाने नखाने केही पनि त्यो मकै र हरियो मकै है अनि काँक्रामा हरियो मकै दराम दराम गर्ने हरियो मकै कर्याम कर्याम मिना ओ ल आउनु आउनु औषधि पनि पछि दियो कति दिएको छ ल चढ्नु ल चढ्नु चढ्नु ल तपाईँ चढ्नु भएन ऊ विक्रम हिँडिसक्यो ओके भन्न आउँदैन कति राम्री देखेको आज मिना मलाई राम्ररी हुनु छैन हो अब दबाई खानुपर्छ ल नखाने दबाई आउँदैन खानुपर्छ नि खाएर के गर्नुपर्छ गुलियो हुन्छ हो दबाई अनि किन चाट्दैको खै निलिसक्यो यता देखाउ त यता भित्र अझै ठुलो ओहो छैन रहेछ ल निल्लेछ जिब्रोमा घाउ भयो कि के हो कालो जिब्रो ए खोलेर हेर्नु न कुन कलर र कलर भन्नु त फेरि हेरेर कुन कलर ए त्यहाँ बिर्कोलाई गुड्नु गोल्डन कलर मिसेको छ हैन केमा गोल्डन कलर उसलाई बाथरुम त कति पानी धेरै खानु मन लाग्छ बाथरुम धेरै जानु मन लाग्छ होइन मिना अब पानी धेरै खान्छ अनि बाथरुम हात धुएर अघि भर्खर सुई हानेको बिर्सिसक्यो हात दुख्दैछ के भएर घोचेर अनि कहाँ घोच